जय श्रीमन्नारायण। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। अखिलकोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु भगवान सर्वेश्वर का चरण कमल में साष्टांग प्रणति गर्दै समस्त पूर्वाचार्यगण स्वाचार्य श्रीचरण समस्त गुरुजन तथा यस प्रविधि का माध्यमबाट देश विदेश में जहाँ कहीं पनि रहेर भगवत कथा रसलाई पान गरिरहनु भएका समस्त भक्त भागवत मण्डली सबैमा यथोचित नमन गर्दै हामी श्रृङ्खलाबद्ध रूपमा एकादशी महात्म्यलाई श्रवण गर्दै आइरहेका छौँ। जुन एकादशी पर्दछिन् र ती एकादशीको महिमा जे छ त्यसलाई हामीले क्रमशः श्रवण गर्दै गर्दै आइरहेका छौँ। आज मार्गशीर्ष कृष्ण एकादशीबाट प्रारम्भ गरेर शुक्ल दोस्रो अनि फेरि पौष कृष्ण यो तृतीय एकादशीको क्रम आज हामीले यहाँ जोडिरहेका छौँ। कुनै पनि वस्तुमा प्रेम उत्पन्न हुनका निमित्त त्यसमा भएका गुणहरूलाई त्यसबाट हुने सुविधाहरूलाई हामीले राम्रोसँग जान्नु परेको हुन्छ। ओहो यस्तो वस्तु छ, यसलाई प्रयोग गर्नाले हामीले यति लाभ प्राप्त गर्दछौँ, यसलाई प्रयोग नगर्नाले हामीलाई यति हानि हुन्छ भन्ने भइसकेपछि व्यक्ति त्यसका निमित्त लाग्दछ। व्यक्तिलाई उपलब्धि नै प्यारो छ, हानि प्यारो छैन कसै गरी। शास्त्रले सतत प्रयास यही गरिरहनु भएको छ कि जीव जसरी तसरी पनि सत्कर्ममा लागोस् र उसको गन्तव्य निश्चित गरोस्। उसको परम लक्ष्य भनेको ईश्वर नै हो, जसलाई मुक्ति, शान्ति, परम शान्ति, कैवल्य, वैकुण्ठ, गोलोक, साकेत, परमपद इत्यादि शब्दद्वारा जति व्यवहार गरिन्छ त्यो हो परम शान्तिको प्राप्ति, त्यो हो ईश्वर तत्त्व। जीव कसरी ईश्वरसँग सम्बन्धी बन्छ र कसरी उसको कल्याण हुन्छ त्यतैतर्फ सारा शास्त्रहरूले प्रयास गर्नुभएको छ। शास्त्रमा विधि र निषेध यी दुई प्रक्रियाहरू हुन्छन्। विधिद्वारा जीवलाई गर्नका निमित्त हराइएको हुन्छ, निषेधद्वारा नगर्ने कृत्यहरू दर्शाइएको हुन्छ। विधिमा पनि अनेक प्रकारका विधिहरू छन्। तामसी विधि, राजसी विधि, सात्विक विधि। यसमा सात्विक, राजस र तामसको यो प्रक्रियामा तामस विधिभन्दा राजस विधि उत्तम हो, राजस विधिभन्दा सात्विक विधि उत्तम हो। त्यसकारणले तामसी व्यक्तिहरूले तामस विधिलाई अंगीकार गरेका हुन्छन्, राजसी स्वभाव भएकाले राजसी विधिहरूलाई मन पराउँछन्। त्यसैगरी सात्विक स्वभाव भएकाले सात्विक व्रतहरू गर्छन्, सात्विक विधिहरूको अनुष्ठान गर्दछन्। जति पनि भगवत परक व्रतहरू छन्, जुन व्रतले प्रधान उपास्य भगवान सर्वेश्वर नारायणलाई बनाएका छन्, ती सबै सात्विक व्रतहरू हुन् र सात्विक विधिहरू हुन्। किनभने सत्वगुण प्रधान देवता हुनुहुन्छ भगवान नारायण। एकादशी व्रत भन्नु, हरिवासर भन्नु, द्वादशी व्रत अथवा विष्णु व्रत, वैष्णव व्रत यी सबै पर्यायवाची भएर आएका छन् एकादशी महात्म्यलाई अर्थ्याउँदा। त्यसो भएको हुनाले वैष्णव व्रत नै हो यो एकादशी व्रत। यसका प्रधान देवता भगवान विष्णु वैभक्षन्छ। हामीले सुन्यौँ एकादशीको उत्पत्ति कसरी भयो। प्रथम एकादशी जसलाई उत्पत्तिका एकादशी अथवा उत्पन्न एकादशीका रूपले हामीले सुन्यौँ। यसरी दोस्रो एकादशी जसलाई मोक्षदा एकादशी, त्यसलाई पनि हामीले विधिवत श्रवण गऱ्यौँ, त्यसको महत्तालाई जान्यौँ। सम्पूर्ण एकादशीले धर्म, अर्थ, काम, मोक्ष सबै प्रकारका पुरुषार्थ प्रदान गर्नुहुन्छ भनेर हामी सुन्दै आइरहेका छौँ। प्राशस्त्य वचनहरू कस्ता हुन्छन् भने धेरै प्रशंसा गरेपछि व्यक्ति त्यहाँ लाग्न सक्छ।
हो यो यति राम्रो छ भनेपछि व्यक्ति लाग्छन्। त्यसमा पनि अत्यन्तै राम्रो वस्तु होस् अनि त्यसको राम्रो चर्चा गरिएको छ भने अझै व्यक्तिहरू त्यता लाग्ने हुन्छन्। यसुसले एकादशी एउटी गर्ने बित्तिकै धर्म अर्थ काम मोक्ष प्राप्त हुन्छ भने अरू 23 एकादशी अथवा अधिक माससहित अरू 25 एकादशी किन अनुष्ठान गर्ने भन्ने प्रश्न आउँछ। त्यसकारणले यसमा यति बुझ्नुपर्छ, प्रत्येक एकादशीको प्रशंसा हो यो। तत् एकादशीमा व्यक्तिको निष्ठा बनोस्, त्यहाँ लागोस् भन्नका निमित्त शास्त्रले गर्नुभएको यो प्रशंसा हो। एक एकादशी गरिसकेपछि अरू गर्नुपर्ने रहेन रहेछ भनेर अरूको निषेधका निमित्त होइन, खालि यो प्रशंसा मात्रै। जस्तो कि कसैले अग्निको प्रभावलाई बताउँछन्, कसैले जलको प्रभावलाई बताउँछन्। त्यसो गर्दा उसको यसले उसको निषेध गरेको भन्ने सम्झनुहुन्न, अलग अलग महत्त्व हुन्। त्यस्तै प्रकारले प्रत्येक एकादशीको महिमा आफ्नै प्रकृतिको छ। यी एकादशी गर्नाले अर्की एकादशीको अनुष्ठान गर्नु पर्दैन भन्ने अर्थ बुझ्नुहुन्न हामीले। सबैको महिमा उत्तिकै छ, सबै विष्णु व्रत हुन्, भगवान सर्वेश्वर नारायणका अङ्गबाट प्रकट भएकी एकादशी। त्यसो हुनाले भगवान समानै छन् एकादशी, यो हामीले सम्झनुपर्छ। उपवास किन गर्ने, यसको चिकित्सकीय एक प्रकारको आधार पनि छ। 15 दिनमा खाली पेट रहने हो भने स्वास्थ्यका लागि लाभ छ। त्यसै गरी व्रत के हो भन्दा, व्रत हो आफूले भोग गर्दै गरेका भोगमा अलिकति सङ्कुचन लिएर आइयो भने त्यसलाई व्रत भनिन्छ। मैले यति कुरा छोड्छु, यति मात्रै लिन्छु, यस प्रकारको सङ्कल्प नै व्रत हो। त्यसो हुनाले व्रत अवश्य पनि जीवनमा हुनु पर्यो, स्वास्थ्यका लागि पनि, विचार शुद्ध गर्नका निमित्त पनि। त्यसो हुनाले 15 दिनमा आउने एकादशीलाई हामीले विधिसँग अनुष्ठान गर्ने हो भने हामीलाई स्वास्थ्यका दृष्टिमा पनि लाभ छ, अध्यात्मका दृष्टिबाट पनि लाभ छ। एकादशी व्रत नगरिकन अरू व्रत गर्नु यो व्यर्थमा बालुवामा पानी हाल्नु हो जस्तो हामीले पहिले पनि सुनिसकेका छौँ। त्यसो हुनाले एकादशी व्रत नै व्रतहरूको राजा। एकादशी व्रत गरिसकेपछि अरू व्रतले पनि फल दिन्छन्, एकादशी व्रत नगरिकन अरू व्रतले कति पनि फल दिँदैनन्। यो कुरा पनि हामीले जान्नुपर्छ। आजकी एकादशीका विषयमा हामी सुन्नेछौँ पहिले पाठका क्रमले, त्यस पछाडि यसको कथा पक्षलाई पनि क्रमशः श्रवण गरेर के महिमा रहेछ आजकी एकादशीको र नाम के रहेछ हामीले अब विधिसँग सुन्नेछौँ। आउँ पहिले पाठलाई श्रवण गरौँ। ओम श्री परमात्मने नमः। अथ तृतीयोऽध्यायः। पौषस्य कृष्णपक्षे तु केयम् एकादशी भवेत्, किं नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते। पौषस्य कृष्णपक्षे तु केयम् एकादशी भवेत्, किं नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते। एतदा चक्षुमे स्वामिन् विस्तरेण जनार्दन। श्रीकृष्ण उवाच कथयिष्यामि राजेन्द्र भवतः स्नेहकारणात् तथा तुष्टिर्न मे राजन् कृतविश्चाप्तदक्षिणैः। यथा तुष्टिर्भवेन्मह्यम् एकादश्या व्रतेन वै तस्मात् सर्वप्रयत्नेन कर्तव्यो हरिवासरः। पौषस्य कृष्णपक्षे तु द्वादशी या भवेन्नृप, तस्याश्चैव च माहात्म्यं शृणुष्वैकाग्रमानसः। गदिता याश्च वै राजन् एकादश्यो भवन्ति, तासामपि सर्वासां विकल्पं नैव कारयेत्। एकादश्यास्तथाप्यस्याः शृणु राजन् कथान्तरम्। अतः परं प्रवक्ष्यामि पौषस्य एकादशीं तव, लोकानां चैतार्थाय कथयिष्ये विधिं तव। पौषस्य कृष्णपक्षे या सफला नाम नामतः, नारायणोदिदेवोऽस्याः पूजयेत्तं प्रयत्नतः। पूर्वेण विधिना राजन् कर्तव्यैकादशी जनैः, नागानां च यथा शेषपक्षिणां गरुडो यथा। यथा स्वमेधो यज्ञानां नदीनां जाह्नवी यथा, व्रतानां च तथा राजन् प्रवरैकादशी तिथिः। ते जना भरतश्रेष्ठ मम पूज्याश्च सर्वशः, हरिवासरसंयुक्ता वर्तन्ते ये जनाः भृशम्। सफला नाम या प्रोक्ता तस्याः पूजा विधिं शृणु, फलैर्मां पूजयेत्तत्र कालदेशोद्भवैः स्वैः। नारिकेलफलैः शुद्धैस्तथा वै बीजपूरकैः, जम्बीरैर्दाडिमैश्चैव तथा पूगिफलैरपि। लवङ्गैर्विविधैश्चान्यैस्तथा चाम्रफलादिभिः, पूजयेद्देवदेवेशं धूपैर्दीपैर्यथाक्रमम्। सफलायां दीपदानं विशेषेण प्रकीर्तितं, रात्रौ जागरणं तत्र कर्तव्यं च प्रयत्नतः।
यावद् उन्मीलयेन्नेत्रं तावत् जागर्ति योनिसि एकाग्रमानसो भूत्वा तस्य पुण्यं शृणुष्व तत्समो नास्ति वै यज्ञस्तीर्थं तत्सदृशं न हि तत्समं न व्रतं किञ्चित् इहलोके नराधिप पञ्चवर्षसहस्राणि तपस्तप्त्वा च यत् फलं तत्फलं समवाप्नोति सफलाय व्रतेन वै श्रूयतां राजशार्दूल सफलाय कथानकं चम्पावतीति विख्याता पुरी माहिष्मतस्य च माहिष्मतस्य राजर्षेश्चत्वारश्चाभवन् सुताः तेषां मध्ये तु यो ज्येष्ठः स महापापसंयुतः परदाराभिगामी च वेश्या सङ्गरतः सदा पितुर्द्रव्यं च पापिष्ठो गमयामास सर्वशः असद्वृत्तिरतो नित्यं देवता द्विजनिन्दकः वैष्णवानां च देवानां नित्यं निन्दारतः स वै ईदृग्विदं तदा दृष्ट्वा पुत्रं माहिष्मतो नृपः नाम्ना स वै लुम्बकं तु कृतवान् अत्यमर्षितः राज्यात् निष्कासितस्तेन पित्रा चैवापि बन्धुभिः परिवारजनैः सर्वैस्त्यक्तो राज्ञो भयादिति लुम्पकोऽपि तदा त्यक्तश्चिन्तयामास एकलः मयात्र किं प्रकर्तव्यं त्यक्तः पित्रा च बान्धवैः इति चिन्तापरो भूत्वा मतिं पापे तदा करोत् मया तु गमनं कार्यं वनं त्यक्त्वा पुरीं पितुः दिवा वने चरिष्यामि रात्रावपि पितुः पुर तस्मात् वनात् पितुः सर्वं व्यापयिष्ये पुरं निशि इत्येवं सम्मतिं कृत्वा लुम्पको दैवपातितः निर्जगाम पुरात् तस्मात् गतोऽसौ गहनं वनं जीवघातकरो नित्यं नित्यं स्तेयपरायणः सर्वं वनचरं तेन मुषितं पापकर्मणा गृहीतश्च परित्यक्तो राज्ञो माहिष्मतिर्भयात् जन्मान्तरीयपापेन राज्यभ्रष्टस्य पापकृत आमिषाविरतो नित्यं नित्यं वै फलभक्षकः आश्रमस्तस्य दुष्टस्य वासुदेवस्य सम्मतः अश्वत्थो वर्तते तत्र जीर्णो बहुलवार्षिकः देवत्वं तस्य वृक्षस्य वर्तते तद्वने महत् तत्रैव निवसञ्चासो लुम्पकः पापबुद्धिमान् एवं कालक्रमेणैव वसतस्तस्य पापिनः दुष्कर्मनिरतस्यास्य कुर्वतः कर्मनिन्दितं पौषस्य कृष्णपक्षे तु सम्प्राप्तं सफलादिनं दशमी दिवसे राजन्निशायां शीतपीडितः लुम्पको वस्त्रहीनोऽसौ निश्चेष्टो ह्यभवत् तदा पीड्यमानस्तु शीतेन अश्वत्थस्य समीपतः न निद्रा न सुखं तस्य गतप्राण एवाभवत् पीडयन् दशनिर्दन्तान् एवं च गमिता निशा भानुदयेऽपि तस्याथ न संज्ञा समजायत लुम्पको गतसंज्ञस्तु सफलादिवसे तदा मध्याह्नसमये प्राप्ते संज्ञां लेभे स लुम्पकः प्राप्तसंज्ञो मुहूर्तेन चोत्थितोऽसौ तदासनात् प्रस्खलंश्च पदन्यासे पङ्गुवच्चलितो मुहुः वनमध्ये गतस्तत्र क्षुत्रिषा पीडितो भवत् न शक्तिर्जीवघातस्य लुम्पकस्य दुरात्मनः फलानि भूमौ पतितान्याजहार स लुम्पकः यावत् स चागतस्तत्र तावत् अस्तमगाद्रविः किं भविष्यति तातेति विरलापाति दुःखितः फलानि तानि सर्वाणि वृक्षमूले निवेदयत् प्रत्युवाच फलैरेभिः प्रीयतां भगवान् हरिः उपविष्टो लुम्पकश्च निद्रां लेवे न वै निशि तेन जागरणं जातं भगवान् मधुसूदनः फलानां पूजनं मेने सफलायास्तथा व्रतं कृतमेवं लुम्पकेन यकस्मात् व्रतमुत्तमं तेन व्रतप्रभावेण प्राप्तं राज्यम् अकण्टकं पुण्याङ्कुरोदयाद्राजन् यथा प्राप्तं तथा शृणु रवेरुदे बेलायां दिव्योऽश्वश्चा जगामः दिव्यवस्तुपरिवारो लुम्पकस्य समीपतः तस्थौ शत्रुरगो राजन् वागुवाच शरीरिणी प्राप्नुहि त्वं नृपसुत स्वं राज्यमतकण्टकं वासुदेवप्रसादेन सफलाया प्रभावतः पितुः समीपं गच्छ त्वं भुङ्क्ष्व राज्यम् अकण्टकं तथेत्युक्त्वा त्वसौ तत्र दिव्यरूपधरो भवत् कृष्णे मतिश्च तस्यासीत् परमा वैष्णवी तथा दिव्याभरणसौभाड्यस्तातं नत्वा स्थितो गृहे वैष्णवाय ततो दत्तं पित्रा राज्यम् अकण्टकं कृतं राज्यं तु तेनैव वर्षाणि सुबहून्यपि हरिवासरसंलीनो विष्णुभक्तिरतः सदा मनोज्ञास्तस्य पुत्रास्युर्दाराः कृष्णप्रसादतः ततः स वार्धके प्राप्ते राज्ये पुत्रं निवेश्य च वनं गतः संयतात्मा विष्णुभक्तिपरायणः साधयित्वा तथात्मानं विष्णुलोकं जगामः गतः कृष्णस्य सान्निध्ये यत्र गत्वा न शोचति एवं ये वै प्रकुर्वन्ति सफल एकादशी व्रतम् इहलोके स प्राप्य मोक्षं यास्यन्त्य संशयम् धन्यास्ते मानवालोके सफला व्रतकारिणः तस्मिन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशयः सफलायाश्च माहात्म्यं श्रवणाद्धिविशाम्पते राजसूयफलं प्राप्य वसेत् स्वर्गे स मानवः सफलायाश्च माहात्म्यं श्रवणाद्धिविशाम्पते राजसूयफलं प्राप्य वसेत् स्वर्गे स मानवः हरिः ओं तत्सत् इति श्रीभविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे पौषकृष्णैकादश्याः सफलानाम्न्या माहात्म्यं सम्पूर्णम् श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्णगोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्तवैकुण्ठमुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यसरी हामीले आजकी एकादशीको महात्म्यको मूल पाठलाई श्रवण गऱ्यौँ। अब हामी केही बेर यसको कथा पक्षलाई पनि श्रवण गरौँ। प्रायः सबै एकादशीका महात्म्यहरू भविष्योत्तर पुराण अन्तर्गतका छन्। त्यसमा पाण्डवहरूमध्येका मुख्यतया युधिष्ठिर महाराज, काहीँ भीमसेन र काहीँ अर्जुनजी प्रश्नकर्ताका रूपले हुनुहुन्छ। भगवान् श्रीकृष्ण उपदेश गर्नुहुन्छ र काहीँ दालभिया र पुलस्त्यको संवाद पनि आउँछ। काहीँ अलिकति फरक विषयहरू पनि आउँछन्, तर अत्यधिक धेरै संवाद भनेको भगवानका साथमा पाण्डवहरूको छ। जिज्ञासु पाण्डवहरू हुनुहुन्छ। भगवान् श्रीकृष्ण यसको उत्तर दिनुहुन्छ। आज युधिष्ठिर महाराज भगवान् श्रीकृष्णसँग सोध्दै हुन्छ, प्रभो पौषस्य कृष्णपक्षे तु केयम एकादशी भवेत्, किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते। पौष कृष्ण पक्ष की एकादशी को नाम के हो अनि यी एकादशीका लागि विधि के छ, यसमा प्रधान देवता को हुनुहुन्छ, कसको पूजा गर्नुपर्छ, त्यो पनि कृपा गरेर बताउनुहोस्। हे जनार्दन, विस्तारपूर्वक सुन्ने इच्छा छ। भगवानले भन्नुभयो, महाराज सुन्नुहोस्, तपाईहरुसँग मेरो स्नेहको सम्बन्ध छ। 5 प्रकारका विशेष सम्बन्धहरू, जस्तो कि गोपिनीहरूका साथमा भगवानको कामको सम्बन्ध, गोप्यः कामात्, काम वासनाका साथ गोपिनीहरू भगवानलाई भज्नुहुन्थ्यो। कंसादि गरेका दुष्टहरू डरले भगवानको चिन्तन गर्थे। शिशुपाल आदि गरेका द्वेष गर्थे र भगवानको सतत चिन्तन गर्थे। वृष्णिवंशीहरूसँग भगवानको सम्बन्ध थियो, शारीरिक नाता। स्नेहादि यूयम भागवतमा बताउनुहुन्छ नारदजीले, हे युधिष्ठिरजी, तपाईहरुका साथमा भगवानको स्नेहको सम्बन्ध छ अनि हामीहरूसँग भगवानको भक्तिको सम्बन्ध छ। नारद, हनुमान आदि गरेका यस्ता भक्तहरू र भगवानका बीचमा भक्तिको सम्बन्ध छ। यसरी यी सम्बन्धहरूमध्ये एउटा सम्बन्ध भगवान यहाँ बताउँदै हुनुहुन्छ युधिष्ठिर महाराजजीसँग। भवतः स्नेह कारणात्, तपाईहरु र मेरा बीचमा स्नेहको सम्बन्ध छ, त्यसकारणले म अवश्य पनि बताउँछु, सुन्नुहोस्। कुनै प्रकारका यज्ञहरू गरे तापनि मलाई सन्तुष्टि मिल्दैन, जति सन्तुष्टि आजकी एकादशीको अनुष्ठान गर्नाले मिल्दछ। त्यसमा पनि एकादशी आजकी मात्रै होइन, सबै प्रकारकी एकादशी मेरा लागि उत्तिकै महत्त्वपूर्ण र मलाई सन्तुष्टि गराउनका निमित्त यी सफल एकादशीहरू हुन्। अरु व्रत गर्न नसके पनि एकादशी व्रतलाई व्यक्तिले अवश्य पनि गर्नुपर्छ। एकादशी व्रतद्वारा नै म प्रसन्न हुन्छु। महाराज सुन्नुहोस्, पौष महिनाको कृष्ण पक्षको जो एकादशी हो, यसको महात्म्य एकाग्र भएर तपाईँ सुन्नुहोस्। जति पनि मैले एकादशीहरू बताएँ ती कुनैमा कमी छँदै छैन। भगवान यो कुरा पुनः स्मरण गराउँदै हुनुहुन्छ। गदिता याश्च वै राजन एकादशी भवन्ति हि तासाम अपि हि सर्वासाम विकल्पम नैव कारयेत्। यी एकादशी पो लिनुपर्ने रहेछ, यस्तो फल मिल्ने रहेछ, अथवा यिनी एकादशीलाई पो लिनुपर्ने रहेछ, यस्तो फल मिल्ने रहेछ भनेर एकादशीमा तलमाथि यस्तो चिन्तन गर्न हुन्न। जुनसुकै एकादशीको पनि उत्तिकै फल छ, त्यति नै समर्थशाली नै छन् एकादशीहरू। त्यसो भएको हुनाले कुनैमा विकल्प गर्नै हुँदैन। त्यसमा पनि जो पौष महिनाकी कृष्ण एकादशी लोकको कल्याणका निमित्त यिनको महिमालाई म बताइरहेको छु, सुन्नुहोस्। पौषस्य कृष्णपक्षे या सफला नाम नामतः नारायणोदिदेवस्य पूजयेत्तं प्रयत्नतः। पौष महिनाको कृष्ण पक्षमा आउने एकादशीको नाम सफला नाम हो। नामै पर्याप्त छ। हेर्नु, सफला, फलले सहित भएकी एकादशीको नाम हो सफला। कोही व्यक्तिलाई भन्छौँ हामी ऊ सफल भयो। सफल भयो भनेको उसले फल प्राप्त गर्यो, परिणाम प्राप्त गर्यो।
त्यसकारणले यी एकादशी पनि सफला एकादशी हुन्। यी एकादशीका प्रधान देवता भगवान नारायण हुनुहुन्छ। यद्यपि भगवान नारायण नै एकादशीका प्रधान देवता हुनुहुन्छ, तर नारायण, केशव, माधव, गोविन्द, दामोदर आदि गरेका भगवानका विभिन्न नामहरू छन् द्वादश व्यूहमा। अनि त्यसै गरी 24 व्यूह 24 व्यूहहरू पनि आउनुहुन्छ वर्षभरिसम्ममा पक्षका हिसाबले। त्यसो हुनाले विशेष गरिकन कुन नामले भगवान त्यस दिन पुकारिनुहुन्छ, सेवित हुनुहुन्छ त्यो कुरा मात्रै हो। तर मुख्य देवता भनेका भगवान नारायण, भगवान विष्णु नै हुनुहुन्छ एकादशीका। यो कुरा हामीले बुझ्नुपर्छ। भगवान नारायण नामले नै रहनुहुन्छ यी एकादशीमा। विधिसँग सेवा भगवानको गर्ने मैले पहिल्यै बताइसकेको छु राजन, एकादशीका लागि कसरी रहनुपर्छ। दशमीमा एक शाक मात्रै भोजन गर्ने, हविष्यान्न भोजन गर्ने, ब्रह्मचर्य व्रत पालन गर्ने इत्यादि नियमहरू बताएर एकादशीका दिन प्रातः सबेरै उठेर जलाशयमा गएर स्नान इत्यादिका क्रियाहरू, त्यसै गरी आफ्ना नित्यकर्म सम्पन्न गरेपछि भगवानको सेवाका कुराहरू भए। दिनभर सकिन्छ निराहार, सकिन्न फलाहार गरेर यसरी रहने, रात्रिको समय पनि भगवत चिन्तन गर्दै भगवानका नाम लिएर भगवानका कीर्तन गर्दै रात्रिमा बिताउने इत्यादि जति पनि विधिहरू बताइएका छन् एकादशीका लागि र द्वादशीमा गएर पारण गर्ने विधानहरू पनि यो सबैमा एकै प्रकारको जान्नुपर्छ। कुनैमा घटी, कुनैमा बेसी अथवा कुनैमा नियम माथि तल भन्ने केही पनि छैन। पूर्वेण विधिना राजन कर्तव्य एकादशी जनैहि, पहिले बताए अनुसार नै गर्नुपर्छ। जसरी नागहरूमा शेषजी श्रेष्ठ हुनुहुन्छ, पक्षीहरूमा गरुडजी श्रेष्ठ हुनुहुन्छ, अनि यज्ञहरूमा अश्वमेध यज्ञ श्रेष्ठ हो, नदीमा गङ्गा श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी व्रतहरूमा पनि एकादशी व्रत नै श्रेष्ठ। पहिले पनि बताइसकिएको छ, एकादशी व्रत बिना अरू व्रत गर्नुको अर्थ छैन। व्रतको राजा भनेको एकादशी। व्रतानां च तथा राजन प्रवर एकादशी तिथि, ती व्यक्तिहरू नै अत्यन्तै पूज्य हुन्छन्, सबैका लागि मान्य हुन्छन्, जसले एकादशी तिथिलाई विधिपूर्वक उपवास गरेर भगवानको आराधना गरेर व्यतीत गरेका छन्। तिनीहरू लोकमा मान्य हुन्छन्, जीवन उनीहरूको सफल हुन्छ। सफला नाम गरेकी जो एकादशी, ती एकादशीको पूजा विधिलाई सुन्नुहोस्। यी एकादशीमा फलहरूद्वारा मेरो आराधना गर्नुपर्छ, भगवान श्रीकृष्ण बताउँदै हुन्छ। फलैर्माम पूजयेत। त्यस कारणले हेर्नु, यी सफला एकादशीमा नारायण भगवान अधिदेव हुनुहुन्छ भनेर अघि बताउनु हो श्रीकृष्णचन्द्र भगवानले। अहिले भन्नुहुन्छ फलैर्माम पूजयेत, फलहरूद्वारा मेरो पूजा गरोस्। यी दुवैबाट के सिद्ध हुन्छ भन्दा भगवान नारायण नै भगवान श्रीकृष्ण हुनुहुन्छ, यो सिद्ध हुन्छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। अनि यस समयमा जुन जुन फलहरू हुन्छन् तिनै फलहरूद्वारा भगवानको आराधना गर्ने। नरिवल भयो, यसै गरी अरू पनि फलहरू हुन्छन्, मौसमी भयो, ज्यामिर, सुपारी, अनार, यस्ता फलहरू भगवानलाई अर्पण गर्नुपर्छ आजको एकादशीमा। अनि भगवानलाई ल्वाङ चढ्दछ। यसै गरी सम्भव भएदेखि आँप आदि गरेका पनि, आँपको समय त यो होइन, तर कतिपय आँपहरू त्यस्ता हुन्छन् 12 मास तिनीहरू फलिरहन्छन्, पाकिरहन्छन् स्थानअनुसार। यसरी सबै प्रकारका फलहरू तयार गरेर भगवान सर्वेश्वरलाई भोग लगाउने। त्यस्तै प्रकारले पूजयेत देवदेवेशम धूपैर दीपैर यथाक्रमम, धूपदीप इत्यादि क्रमले सेवा गर्ने। यथाक्रम भन्नाले षोडशोपचारको सेवा, अर्घ्य पाद्य आचमन धूपदीप नैवेद्य इत्यादि सबैद्वारा भगवानको सेवा गर्नुपर्छ। सफला एकादशीका दिन विशेष गरी दीपदानको विधान छ। सफला भन्नुमा अर्को पनि तात्पर्य के हो भने फलहरूद्वारा भगवानको आराधना गरिने एकादशी, त्यसकारणले यिनको नाम सफला हो। दीपदानको अत्यधिक महत्त्व बताउनु भगवानले। सफला एकादशीका दिन रात्रिमा जागरण गर्ने, आँखा पटक्कै बन्द नगरिकन आरात्रि जो जाग्दछन् भगवानको नाम लिएर, एकाग्र मन भएर भगवानका दिव्य स्वरूपको ध्यान गर्दै गर्दै भने उनको पुण्य अत्यधिक हुन्छ भनेर जान्नु।
त्यस्तो एकादशीको उपवास समान कुनै यज्ञको फल छैन, कुनै तीर्थले त्यस्तो फल दिन सक्दैनन्। उनी बराबर दिन सक्दैनन् भने त्योभन्दा झन् ज्यादा दिने त कुरै नै भएन राजन। 5000 वर्षसम्म तपस्या गर्यो कसैले, जति फल उसले आर्जन गर्दछ त्यो फलभन्दा पनि ज्यादा फल सफला एकादशीका दिन व्रत गर्नाले मिल्दछ। सुन्नुहोस् राजन, तपाईलाई एउटा कथा सुनाउँछु म सफला एकादशीका विषयमा। चम्पावती नाम गरेको एउटा नगरी जहाँ माहिष्मत नाम गरेका राजाले राज्य गर्नुहुन्थ्यो। अत्यन्तै बलशाली प्रभावी राजा हुनुहुन्थ्यो, धार्मिक पनि हुनुहुन्थ्यो राजा। उहाँका 4 पुत्रहरू हुन्छन्। अरू त सबै ठिकै थिए, एउटा जेठो छोरो अत्यन्तै पापी भएर निस्क्यो। त्यस्ता हुन्छन् नि धेरै छोराछोरी जन्मियो भने कोही अत्यन्तै खल जस्ता महापापी भएर। अब जसले राज्य सम्हाल्नु पर्ने ऊ यति उद्दण्ड भएको छ, यति उद्दण्ड भएको छ। अर्काका पत्नी देख्नै नहुने, पेश्यासँग कुसङ्ग गर्ने, पिताजीको सम्पत्ति सबै तहस नहस बनाइराखेको छ उसले। जे नगर्नुपर्ने हो त्यो काम सबै तिनै राजकुमार गरिरहेका छन्। असदवृत्तिरतो नित्यम देवता द्विजनिन्दकः वैष्णवानां च देवानां नित्यम निन्दारत सबै। नगर्नुपर्ने काम उनले के बाँकी राखे यसको हिसाब छैन, सबै नै गरिसकेका छन् उनले। अनि देवताको निन्दा गरेका छन्, ब्राह्मणको निन्दा गरेका छन्, वैष्णवहरूको अवहेलना गरेका छन्। सधैँ उनको जीवन नै निन्दामय जीवन चलेर गएको छ। यस प्रकारले यिनको दुष्ट्याइ बढ्दै बढ्दै गयो। राजाले अनेक पटक सम्झाउनु, हो बाबु तिमी अब भविष्यका राजा हो, यसो गर्न हुन्न तिमीले। पटक्कै यो मानिरहेको छैन। राजा दिक्क हुनुभयो, विचार गर्नुभयो यस्ता दुष्टलाई राजकुमार भन्न पनि लाज हुन्छ। यसमा कुनै प्रकारका त्यस्ता लक्षणहरू छैनन्। त्यसकारणले यसको नाम आजदेखि लुम्पक हुनेछ भनेर, जसरी लम्पट भनेर नेपालीमा भनिन्छ त्यसै प्रकारको लुम्पक नाम राखिदिनु भयो राजाले आफ्ना छोराको। नामना सबै लुम्पकम तो कृतवान अत्यमर्षितः। सहनै नसक्ने पीडा दिएको थियो यसले। त्यसकारणले राजा अत्यन्तै क्रुद्ध भएर यसलाई यस्तो नाम दिनुभयो। आज्ञा पनि दिनुभयो यसलाई देशबाट निकाल्देऊ बाहिर, राजधानीमा यो नबसोस्। निकाल्दिए त्यहाँबाट। सारा बन्धु बान्धव सबैबाट त्यागिएको थियो। अत्यन्तै दुखी भएर गएको छ, तर मनमा अझै पनि के गर्नुपर्ने हो मैले त्यो कुरा उसले सम्झनै सकेकै छैन। गयो, मनमा नै उसको दुष्ट्याइ बढिरहेको छ। उसले भन्छ अझै पनि मैले गएर दुखै दिनुपर्छ मेरा पिताजीलाई, पापै गर्छु म अझै। म वनमा जान्छु, त्यहाँ बस्छु, दिनभर राति आएर यहीँ चोरी गर्छु, यहीँ उद्दण्डता मचाउँछु। यसो भन्दै भन्दै उहाँ गयो। उहाँ गएर बस्छ। जब जब रात पर्न लाग्छ अनि आउँछ, अनि आएर जे नगर्नुपर्ने काम हो त्यो गर्छ, सबैलाई सताउँछ। त्यस्तो हुन लाग्यो यो लुम्पक। समय हुँदै गइरहेको छ। राजा अति दुखी हुनुभएको छ कि दुष्टको दुष्ट्याइले। वनमा गएर पनि यसो गर्छ यसले, जति पनि ती निरीह पशुहरू छन् ती सबलाई खोजी खोजिकन मार्छ। त्यसै काँचै खान्छ, फलहरूलाई पनि त्यसै गरेको छ। जे मन लाग्छ त्यही खान्छ। वनमा पनि सबैलाई दुःख दिँदै गयो। अब यतापट्टि कहिलेकाहीँ यसले उद्दण्डता मचाउँदै गरेको हुन्छ। कसैलाई मार्दै काट्दै गरेका बेला राजपुरुषहरूले समाउने बित्तिकै राजकुमार हुनुहुन्छ भन्ने थाहा पाएपछि राजाका डरले फेरि छोडिदिन्छन्, दण्ड पनि कसैले दिँदैनन्। गृहीतश्च परित्यक्तो राज्ञो माहिष्मतिर्भयात्। डर त छ नि, जस्तै भए पनि राजाको छोरो हो, राजाले के भन्नु होला भनेर छोडिदिए। अब त यति पापी भयो, यति पापी। अब राज्यबाट भ्रष्ट भएको छ। जे नखाने चिज हो त्यही मात्र खाएको छ। हेर्नु, उसले आमिष पदार्थ मात्रै खाने गर्थ्यो। यसरी गर्दा गर्दै समय बित्दै गयो। ऊ जहाँ आश्रय लिएर बसेको थियो वनमा, संयोगले त्यहाँ भगवान सर्वेश्वर नारायणको मन्दिर नजिकै आश्रमस्तस्य दुष्टस्य वासुदेवस्य सम्मतः। कुनै जन्ममा त्यस्तो सुकृत गरेको हुनसक्छ यसले। भगवानका नजिकै बस्न पाएको छ। ठुलो एउटा वृक्ष छ, वृक्षका फेदमा बसेको छ ऊ, पिपलको वृक्ष।
सबैले त्यो वृक्षलाई अत्यन्तै प्राचीन भएको हुनाले साक्षात् देवता हुनुहुन्छ भनेर पूजा गर्थे। आएर चन्दन अक्षता पुष्प इत्यादिले पूजा गरिरहन्थे। त्यस्ता स्थानमा यो बस्न गयो। बस्दै गयो, नगर्ने काम त उसको चलेरै गइरहेको छ। एक दिन पुष महिना आयो, कृष्ण पक्ष, अनि यही सफला एकादशीको अघिल्लो दिन जो दशमी रात्रि हो, तो दशमी रात्रिका दिन अत्यन्तै ठन्डीको महिना छ। अब लगाउने वस्त्रहरू पनि छैनन्। वृक्षका फेदमा बसेको छ। थरथर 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 काँप्न लागेको छ। एकदमै तुसारो परेको छ, शीत परेको छ, हावा चलेको छ। बिचरो यति घाम्यो, हेर्नु, घाम्दा घाम्दै उसका मुखमा दाँतहरू पनि बज्न लागेका छन्, कटकट कटकट गरेर ठन्डीले गर्दा। रातमा सुत्न सकेन, निद्रा आएको छैन उसलाई। हुँदाहुँदै उसका शरीरबाट प्राण जाने जस्तो स्थिति हुन लाग्यो। शरीर सब हिउँ जस्तो चिसो बनेको छ। पीडयन् दशनेर्दन्तान् एवं च गमिता निशा भानुदयेऽपि तस्याथ न संज्ञा समजायत। मुडो जस्तो भएर लडेको छ। रात बित्यो, होस छैन। अभियान सूर्योदय भयो, सूर्योदय हुँदा पनि उसको होस आएको छैन। हुँदाहुँदै जब सूर्यदेव मध्याह्नतर्फ आउन लाग्नुभयो, बिस्तारै ती सूर्य किरणहरू पर्न लाग्यो उसमा। त्यो ठन्डी कम हुँदै हुँदै गयो। अलिअलि उसका शरीरमा चेतना आउन लाग्दछ। हो, म त यहाँ त मूर्छा परेछु। के भयो नि यस्तो? अब जानु पर्यो, भोकले आकुल भएको छ। जानु पर्यो, केही खान मिल्छ कि भनेर यसो घस्रिँदै हिँड्दैछ। प्रस्खलंश्च पदन्यासै पङ्गुवत् चलितो मुहु, मानव लङ्गडो जस्तो भएर घिस्रिँदै यसो हिँड्दैछ। अलि पर पुग्यो, पाकेका फलहरू झरेका छन्। अब कुनै जन्तुलाई मार्न सक्ने सामर्थ्य त छँदै छैन। त्यही भएको फल, रुखका मुनिका फलहरू यसो भेला पार्यो, सोरसार पारेर लिएर आउँछ। घस्रदै अब त मध्याह्न भयो, शरीर अलिक चल्न सक्ने भयो। आएर त्यस रुखका फेदमा बस्दछ। दिन ढल्किँदै गइरहेको छ। उसले केही खाएको छैन, न जल पिएको छ, न फल खाएको छ। मनमा नै सोच्छ, हो अब मेरो के स्थिति होला? मैले पिताजीले भनेको मानिनँ। आज यो दुर्दशा मैले भोगिरहेको छु। म त राजाको छोरो, राजकुमार थिएँ। आज म के भएँ? पश्चाताप पनि भइरहेको छ। बिस्तारै सूर्य अस्तै हुने बेलासम्ममा ऊ बल्ल बल्ल आइपुगेको छ त्यो मन्दिर नजिकैको वृक्षका फेदमा। त्यहाँ खुइ गर्यो, बस्यो, अनि भन्यो, फलैहि एभि प्रियताम भगवान हरिहि। मैले ल्याएका यी फलले भगवान सर्वेश्वर नारायण प्रसन्न हुनुहोस्। यति भन्न भ्यायो उसले मुखबाट। हेर्नु, व्यक्ति जतिसुकै क्रूर भए पनि, जतिसुकै अपराधी भए पनि, जब उसको प्राणान्तको समय आउँछ, शरीरले, उसको बलले, सबैले साथ छोडिदिन्छन्, त्यसबेला उसले ईश्वरलाई अवश्य सम्झिन्छ। शरीरमा बल हुन्जेलसम्म उसले उद्दण्डता गर्ने हो। जब गल्छ, सबैबाट ठगिन्छ, सबैबाट छुट्छ नि व्यक्ति, यही दशा हुन्छ। हेर्नु, उसले भन्यो, यो फलले भगवान सर्वेश्वर प्रसन्न हुनुहोस्। खान सकेको छैन, यत्तिकै बस्दैछ ऊ। रात्रिमा निद्रा छैन। जुन एकादशीको रात्रि हो, त्यस दिन पनि निद्रा छैन। जानेर उसले व्रत गरेको त हुँदै होइन, तर पनि नजानिकन पनि भगवानको कृपाले आज एकादशीको पूर्ण व्रत भयो, जागरण पनि भयो। यसका लागि भगवानले यसो विचार गर्नुभयो, यति फल सोरेर लिएर आयो यो अपराधीले, भगवान प्रसन्न हुनुहोस् यो फलले भन्यो भनेपछि यो सबै मलाई अर्पण गर्यो, यसले मानव सर्वस्व दियो। त्यसकारणले यसको यो पूजन, यो एकादशी व्रत सफल भयो भन्ने भगवानले मनमा नै मान्नुभयो। फलानाम पूजनम मेने सफलायास तथा व्रतम। यो व्रत पनि यसको सफल भयो। यसले धेरै ठुलो पुण्य गरेको छ। आज उत्तम व्रत गरेको छ यो दुष्टले। अब यही पुण्यका बलले राज्य प्राप्त गर्नुपर्छ। भगवानले मनसा यस प्रकारको यसको कल्याण चिताइदियो बक्स्यो। तेन व्रत प्रभावेण प्राप्तम राज्यम अकण्टकम। यही सफला एकादशीका व्रतका प्रभावले उसले अकण्टक राज्यलाई प्राप्त गर्यो।
भगवान श्रीकृष्ण युधिष्ठिरजीलाई आज्ञा गर्दै हुन्छ, महाराज सुन्नुहोस् कसरी यसको पुण्यको अङ्कुर उदित भयो। रात बित्यो, अघिल्लो दिन दशमीको रात्रिमा पनि उपवास भएको छ। रातभरि मुर्छा पर्यो, केही खाएन। बिहानी भयो, फल खोज्नलाई गयो, साँझसम्ममा लिएर आयो। यो भगवान प्रसन्न हुनुहोस् भनो, उसले केही खान सकेन। अनि त्यो एकादशीको रात्रि पनि जागरण भयो। आफूले गरेका अपराधहरूमा उसलाई पश्चाताप पनि भइरहेको छ। यसो हुँदाहुँदै पूर्ण उसले केही नखाइकन एकादशीको उपवास गर्यो। यस प्रकारको उत्तम व्रत भयो। भगवानले सम्झिनुभयो, यस्तो त आजसम्म कसैले गरेका थिएनन्, ठुलै काम गरेको छ यसले। अब यता सूर्योदयको समय भयो, द्वादशीको दिन बिहान। अत्यन्तै सुन्दर साजसज्जा गरिएको त्यस प्रकारको दिव्य घोडा उसका त्यो बसाइका नजिकै आउन लाग्यो। अति सुन्दर छ त्यो, छक्क परेको छ, हेरिरहेको छ। दिव्य वस्तु परिवारो लुम्पकस्य समीपतः। त्यहाँ त भक्ष्य भोज्य लेह्य चोष्य आदि गरेका अनेक भोजनका सामग्रीहरू पनि छन्, सुन्दर वस्त्रहरू पनि छन्, श्रृङ्गारका सामग्रीहरू पनि छन्। त्यहाँ आएर त्यो घोडा बस्न लाग्यो। त्यसबेला आकाशवाणी भयो, प्राप्नुहि त्वं नृपसुत स्वं राज्यं हतकण्टकं वासुदेव प्रसादेन सफलाया प्रभावतः। हे लुम्पक, हे राजकुमार, अब तिमी आफ्नो राज्यलाई प्राप्त गर्नेछौ, जहाँ कुनै प्रकारका शत्रुहरू छैनन्। त्यस्ता निष्कण्टक राज्य तिम्रै हुनेछ। भगवान वासुदेवका कृपा प्रसादले र सफला एकादशीको अनुष्ठानका कारणले त्यस प्रभावद्वारा अब तिमीले त्यो राज्य प्राप्त गर्दैछौ। जाऊ, यही घोडामा चढेर पिताजीका नजिकै जाऊ, राजधानी जाऊ। अवश्य पनि पिताले अब अङ्गीकार गर्नुहुनेछ। यस प्रकारको आकाशवाणी भयो। त्यो लुम्पक यसो सुन्दैछ, हो के देख्दैछु म, आज के सुन्दैछु। पक्कै पनि भगवानको यो दिव्य कृपा भयो भनेर तथास्तु, हवस् म त्यही गर्छु, स्वीकार गरे यिनले। स्वीकार गर्ने बित्तिकै त्यो जीर्ण शीर्ण शरीर अत्यन्तै दिव्य देवता हो जस्तो शरीर भयो। सुन्दर श्रृङ्गार भएको छ उनको। हेर्दा हेर्दै हृष्टपुष्ट शरीरका साथ त्यस घोडामा उनी चढ्न लाग्दछन्। दिव्य रूप धरो भवत कृष्णे मतिश्च तस्यासित परमा वैष्णवी तथा दिव्याभरण सौभाड्यस्तातं नत्वा स्थितो गृहे। अत्यन्तै सुन्दर देवताका जस्ता आवरणले युक्त भएको त्यो त्यस घोडामा चढेर गयो राजधानीमा। राजाले भव्य स्वागत गर्नुभयो आफ्नो पुत्रको। उसका सबै प्रकारका कल्मसहरू नाश भइसकेका छन्। भगवानको भक्त बनिसकेको छ। गएर पिताजीका चरणमा साष्टाङ्ग गर्दछ उसले गरेका अपराधको क्षमादान पनि गरिदिनु भयो। पिताले समय समयमा पुत्रले गल्ती गरिहाल्यो, फेरि आएर झुक्यो भने त्यस प्रकारका गल्तीलाई क्षमादान गरिदिनुहुन्छ। यसो हेर्नुभयो, अत्यन्तै ज्ञाननिष्ठ भएर आएको छ, तपोनिष्ठ भएर आएको छ। आफ्नो अवस्था पनि ढल्किन लागिरहेको छ। यसैले अब राजा बनाउनु पर्यो यस्तो सोच्नुभयो महाराज माहिष्मतले। सारा प्रजाहरूसँग सोध्नुहुन्छ, तपाईँहरू के भन्नुहुन्छ? म युवराज पदमा अभिषेक दिन चाहन्छु। अब राज्यबाट बिस्तारै विश्रान्ति लिन चाहन्छु। सबैले भने महाराज हजुरको जो इच्छा छ त्यो पुरा गरिबक्सियोस्, हामी त्यही चाहन्छौँ। राजाले विधिसँग त्यो पुत्रलाई राजतिलक प्रदान गर्नुभयो। अब वृद्ध अवस्था छँदै थियो। राज्य सञ्चालनका निमित्त पुत्र आइहाले। भगवानको भजन गर्न जानु पर्यो भनेर महाराज माहिष्मत वनतर्फ जानुहुन्छ। भगवानको भजन गर्दै गर्दै तर्नुभयो उहाँ। अब यता राजकुमार लुम्पक राज्य गर्न लागिरहेका छन्। धेरै वर्षसम्म यिनले गरे। हरिवासर संलीनो विष्णु भक्तिरत सदा मनोज्ञास्तस्य पुत्रास्युर्दारा कृष्ण प्रसादतः। एकादशी व्रत आफूले नजानिकन त्यो व्रत भएका कारणले यत्रो राज्य प्राप्त भएको छ। यिनलाई एकादशी प्रति अत्यन्तै निष्ठा बढेर गयो। हो भगवानको कत्रो कृपा भयो एकादशीका प्रभावले गर्दा। भगवान विष्णुकै भक्तिद्वारा नै व्यक्तिले धर्म अर्थ काम मोक्ष सबै प्रकारका पुरुषार्थ प्राप्त गर्ने रहेछन्। यो पनि मैले जाने भनेर उनले आफ्ना
पुत्रहरूलाई पनि यो संस्कार दिएका छन्, आफ्ना पत्नीहरूलाई पनि यही संस्कार दिएका छन्। सत्कर्मको सन्देश र संस्कार आफ्ना सन्ततिलाई अवश्य दिनुपर्छ पिताले अथवा पतिले। त्यही बिस्तारै बिस्तारै अब एक दिन परिपाक स्थितिमा पुग्दछ र उनीहरू जति बेला जिम्मेवार हुन्छन् त्यस बेला आफ्नो मार्गलाई उनीहरूले जानिसकेका हुन्छन्। आज त्यही गरेका थिए। अब त सबै पत्नीहरू पनि पुत्रहरू पनि एकादशी जब आउँछिन् एकादशीमा उपवास गर्ने, भगवानको सुन्दर नाम संकीर्तन गर्ने आनन्दका साथ एकादशीलाई व्यतीत गर्ने त्यस प्रकारको दिनचर्या बन्दै गयो। पुत्रहरू सबै आज्ञाकारी बनेका छन् त्यही एकादशी व्रतका प्रभावले गर्दा। पत्नीहरू आज्ञाकारी छन्, सेवापरायणा छन्, त्यो पनि एकादशी व्रतकै कारणले गर्दा। समय बित्दै गयो। ततः स वार्धके प्राप्ते राज्ये पुत्रं निवेश्य च वनं गतः संयतात्मा विष्णु भक्तिपरायणः। अब वृद्ध अवस्था आएको विचार गरे उनले। अब धेरै समयसम्म यही राज्यमा यसैको उल्झनमा लागिरहने भने भगवानको भजन ठिकसँग हुँदैन, किन राजपाठ हेर्नु पर्यो। त्यसो हुनाले अब पुत्रहरूलाई राज्य दिन्छु भनेर आफ्ना ज्येष्ठ पुत्रलाई राजतिलक प्रदान गर्छन् यिनले। सबै ज्ञानीजनहरूसँग आज्ञा लिएर मान्यजनहरूका निर्देशनअनुसार उनी वनमा जान्छन्, मनलाई एकाग्र गरेका छन्, भगवान विष्णुको अनन्य भक्ति गरेर बसेका छन्। समय हुँदै गयो। अब भगवानमा यति प्रगाढ प्रेम बनिरहेको छ, आफ्ना पुत्रहरूलाई सबैलाई राज्य दिइसकेकै हुन्। भगवान मात्र एक सम्पत्ति बन्नुभएको छ। हेर्नु, जसले सबै प्रकारका संसारका सम्पत्ति त्याग्यो उसको सम्पत्ति भनेको भगवान। जबसम्म संसारको सम्पत्तिलाई समायो तबसम्म भगवान रूपी सम्पत्ति उसले प्राप्त गर्दैन। ज्ञानीहरूले भन्नुहुन्छ, धनम मदीयम तव पाद पङ्कजम कदानु साक्षात् करवाणी चक्षुषा। मेरा सर्वस्व सम्पत्ति भनेका हजुरका श्री चरण। हे प्रभु, कहिले मैले यी दिव्य नेत्रद्वारा साक्षात्कार गर्न पाऊँ, त्यही चाहेका हुन्छन्। त्यसकारणले यो राज्य भोग आफूले पर्याप्त गरिसके, विधिसँग पुत्रहरूलाई दिइसकेपछि अब यिनका लागि सम्पत्ति भनेको केवल भगवान मात्र हुनुभयो। फेरि उस दिनलाई उनले ख्याल गरिरहेका छन् कि भगवान सर्वेश्वरका कृपाले र एकादशी व्रतका प्रभावले नै मैले गुमेको राज्यलाई प्राप्त गरेँ, पिताजीबाट सम्मान प्राप्त गरेँ, त्यसै गरी सारा नगरवासी देशवासी सबैको प्यारो बन्न पाएँ। यो कुरा यिनलाई थाहा छ। अलिकति पनि विचलन छैन भगवत भक्तिमा। साधयित्वा तथात्मानं विष्णुलोकं जगामः गतः कृष्णस्य सान्निध्ये यत्र गत्वा न सोचति। यस प्रकारको उत्तम भक्ति साधना गर्दै गर्दै आफ्नो प्रारब्धले मिलेको शरीरलाई छोडिसकेर यिनी दिव्य देह बनाएर भगवानको दिव्य वैकुण्ठ पदमा जान्छन्। भगवत सान्निध्य प्राप्त गरिसकेपछि कुनै जीवात्माले पनि शोक गर्न पर्दैन। उहाँ त आनन्दै आनन्द छ। वेदले भन्छन्, हाभू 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 अहमन्नम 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 अहमन्नादो अहमन्नादो अहमन्नादः। जसरी आनन्द अत्यधिक धेरै बढेर आयो भने आहा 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 भन्छन्, यसै गरी मुक्त आत्माहरूले पनि आहा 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 यसरी अनुभव गर्नुहुन्छ। मुक्त दशामा विचित्र त्यो भगवत अनुभव सागरमा डुब्नुहुन्छ उहाँहरू। भगवत प्राप्ति गरिसकेपछि शोकको सदा सर्वदा नाश भएर जान्छ। त्यस्तो स्थिति भयो। अनि भगवान श्रीकृष्णले बताउनुहुन्छ, यिनै सफला एकादशीका प्रभावले गर्दा भगवानका प्यारा पनि बने नि र मोक्षलाई पनि प्राप्त गरे। जीवन नै सफल भयो। फलद्वारा भगवानको आराधना गरिने एकादशी भएको हुनाले सफला एकादशी। भगवानलाई फल प्रदान गरिसकेपछि जीवले पनि फल प्राप्त गर्दछ। भगवान भनेको एउटा सफा ऐना जस्तो हुनुहुन्छ। तच्चात्मनं प्रतिमुखस्य यथामुख श्रीः। प्रहलादजीले पनि यही बताउनु भएको छ। ऐनाका अघिल्तिर गएर सफा भएर सुन्दर श्रृङ्गार गरेर व्यक्ति गयो, त्यस्तै प्रतिबिम्ब ऐनाले देखाइदिन्छ। धैलो मैलो भएर गयो भने ऐनाले त्यस्तै देखाइदिन्छ। भगवानलाई कसरी व्यक्ति समर्पण गरिरहेको छ, भगवानलाई दिने पूजा कसरी दिइरहेको छ, त्यही अनुसार उसले फल प्राप्त गर्ने। भगवान ऐना जस्तो हुनुहुन्छ, जस्ताको तस्तै फिर्ता दिनेवाला। किन भगवानलाई त केही चाहिएकै छैन।
भगवान् त पूर्ण ब्रह्म हुनुहुन्छ, सनातन हुनुहुन्छ। यसोस्ले हामीले भगवान्लाई गर्ने जो समर्पण हो, पूजन हो, त्यो हाम्रा लागि हो, भगवान्का लागि पक्कै पनि होइन। अब त हेर्नु, भगवान्लाई फल अर्पण गरेका थिए यिनले नजानेर, अब जीवनमा फलै फल प्राप्त गरे। यहाँको सारा भोग प्राप्त गरिसकेर भगवान् रूपी त्यो फललाई प्राप्त गरे। एवं एवै प्रकुर्वन्ति सफल एकादशी व्रतम यलोके यशः प्राप्य मोक्षम यास्यन्त्य संशयम्। भगवान् श्रीकृष्ण आज्ञा गर्नुहुन्छ महाराज युधिष्ठिर, यसरी सफला एकादशीको जसले व्रत गर्दछन् भने उनले यस लोकको ऐश्वर्यलाई पनि प्राप्त गर्दछन्। यहाँ यस कीर्ति सबै प्रकारको प्राप्त गरेर यो शरीर छुटिसकेपछि फेरि भगवान्का धाममा गएर उनी बस्न पाउँछन्। तिनै मानव धन्य छन् यस लोकमा जसले सफला एकादशीको व्रत गरेका हुनन् अनि एकै जन्ममा यस व्रतका प्रभावले गर्दा अर्को कुनै जन्म लिनु नपरिकन उनले मोक्ष प्राप्त गर्दछन्। यो सफला एकादशीको महात्म्य मात्र कसैले श्रवण गर्छन् भने पनि महाराज त्यस्ता व्यक्तिले राजसूय यज्ञ गरेको फल प्राप्त गर्दछन् भन्ने जान्नुहोस्। स्वर्ग चाहनेले स्वर्ग प्राप्त गर्दछन्, सम्पत्ति चाहनेले सम्पत्ति प्राप्त गर्दछन्, मोक्ष चाहनेले मोक्ष प्राप्त गर्दछन्। यस प्रकारको सुन्दर सफला एकादशीको महात्म्यलाई आज भगवान् श्रीकृष्णले बताउनुभयो। यो श्रृङ्खला हामी अगाडि श्रवण गर्दै जानेछौँ। तत्तत एकादशीका दिन सफला एकादशी भगवान्लाई फलद्वारा आराधना गरिने एकादशी र जीवनमा फल प्राप्त गर्ने, मनोवाञ्छा सिद्ध गर्ने एकादशी र उत्तम फल भनेको भगवान् रूपी फल प्राप्त गर्नका लागि अत्यन्तै समर्थशाली एकादशी सफला एकादशीको महात्म्यलाई हामीले श्रवण गऱ्यौँ। यस प्रकारका एकादशीमा हाम्रो निष्ठा बन्दै जाओस्। भगवानको कृपाको अवश्य पनि वर्षा हुनेछ। जय श्रीमन्नारायण।